आदरणीय दर्शकबिन नमस्कार। विकास र समृद्धिका लागि शिक्षा यो हो टेलिभिजनको प्रस्तुति एजुकेसन टक कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत गर्छु। कार्यक्रम सञ्चालक रामर सिलवाल। दर्शकबिन कोभिडको महामारीले झन्डै 4 महिना शिक्षा क्षेत्र अस्तव्यस्त बनेको छ। 4 महिनापछि यातायात होटल लगायत अरू जनजीवन सामान्य बन्दै गइरहेको अवस्थामा शिक्षा क्षेत्र अहिले पनि अन्यग्रस्तै छ। यसै सन्दर्भमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ निजी प्राविधिक शिक्षालयका अध्यक्ष शैलेन्द्र मोहन झा र त्यसैगरी शिक्षाविद र हिसानका केन्द्रीय सचिवालय सदस्य नारायण प्रसाद उपाध्याय। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। म कार्यक्रमको सुरुवातमा शैलेन्द्र सरसँगै जान चाहन्छु। तपाईले आधारभूत प्राविधिक शिक्षा दिइरहनु भएको छ टिएसएलसी र यो क्षेत्रमा यो कोभिडले कतिको असर परेको छ? कोभिड यो शिक्षा निरन्तरतामा अवरुद्ध गरेको छ, तर यो समस्याको साथसाथ सम्भावनाको पनि बाटो देखाएको छ। भनिन्छ नेसेसिटी द मदर अफ इन्भेन्सन। जहाँ समस्या हुन्छ त्यही समाधान छुपेको हुन्छ। हामी सुन्थे कि देश विदेशको उच्च ओहदाको व्यक्ति भिडियो कन्फरेन्सिङ गर्नुहुन्थ्यो, जुम मिटिङ गर्नुहुन्थ्यो। आज दुनियाँको साथै यो हाम्रो शिक्षा क्षेत्रमा पनि जुमको अवतरण भएको हो। हामी पनि जुमको माध्यमबाट पठन पाठन सुचारू गरेको छौँ। यो केही समस्या भए पनि यसले हामीलाई एउटा सम्भावनाको बाटो पनि देखाएको हो। जस्तो तपाईँले जुम भन्नुभयो, अनलाइन शिक्षाको कुरा गर्नुभयो, कतिको चाहिँ प्रभावकारी भइरहेछ र कति % विद्यार्थीहरू यो कभरेजभित्र परेका छन्? स्वाभाविक नै स्टार्टिङमा हरेक कुरामा केही समस्या हुन्छ, तर निरन्तरता दिँदै गर्दा यसले राम्रो प्रतिफल दिन्छ। स्टार्टिङमा 20% स्टुडेन्ट हाम्रो कन्ट्याक्टमा आएको थियो, क्रमशः 30 भयो, 40 भयो, 50 भयो। अहिलेको सन्दर्भमा मोर देन 70% स्टुडेन्ट हाम्रो कन्ट्याक्टमा आइसकेको छ र सम्पूर्ण विद्यार्थीलाई, प्रशिक्षक वर्गलाई, संस्था सञ्चालक साथीहरूलाई अनलाइन एजुकेसनको आवश्यकता महसुस भइरहेको छ जस्तो मलाई लाग्छ। धन्यवाद। नारायण सर, अब यो तपाईँ लामो समयसम्म पब्लिक क्याम्पसको सङ्घको अध्यक्ष पनि हुनुभयो, अहिले हिसानमा पनि पदाधिकारीमा हुनुहुन्छ। यो निजी शैक्षिक संस्थाहरूका सन्दर्भमा जे जस्तो बाहिरबाट समाजले हेर्ने दृष्टिकोण, मिडियाले हेर्ने दृष्टिकोण पनि त्यति राम्रो नभइरहेको अवस्थामा र सरकारसँग पनि तपाईँले राम्रोसँग लबिङ गर्न नसकिरहनु अवस्थामा 4 महिनासम्म सरकारले पनि निजी क्षेत्रले गरेको कन्ट्रिब्युसनलाई सही ढङ्गले एड्रेस गर्न नसकेको सन्दर्भमा तपाईँको यसमा भनाइ चाहिँ के छ? धन्यवाद सर, साह्रै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यसको दुईटा पक्ष मैले देख्ने गरेको छु र हामी शिक्षाकर्मीहरू यो पेसामा लागेकाहरूले भन्दै आएका छौँ। समाजमा निजी शैक्षिक संस्थाको ठुलो योगदान छ, यो सबैले स्वीकार गरेका छन्। आज जसले निजी शैक्षिक संस्थाको विरुद्धमा बोल्नुहुन्छ, एउटा अलिकति प्रोपागान्डाको रूपमा बाहिर पत्रिकामा अन्त राख्नुहुन्छ, उहाँहरू सबैका आफ्ना नानी बाबु छोराछोरीहरू निजी शैक्षिक संस्थामा पढ्छन्। अहिलेको जमाना भनेको क्वालिटीको र राज्यसँग नेपालको अर्थतन्त्र धेरै सानो छ। पूर्वाधारमा उसले लगानी गर्न सकेको छैन, स्वास्थ्यमा लगानी गर्न सकेको छैन भने शिक्षा त्यसपछि आउने कुरो। त्यसले गर्दा राज्यले शिक्षामा ठुलो लगानी गर्न नसकेको अवस्थामा निजी शैक्षिक संस्थाले ऋण, धन, मेहनत, लगानी सम्पूर्ण कुराको आफ्नो एउटा त्याग बलिदान गरेर अहोरात्र खटेर जुन एउटा क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा दिएका छन्, त्यो अहिलेकै यही अवस्थामा सामुदायिक संस्थाहरूबाट सम्भावना छैन। काठमाडौँका 2-4 वटा सामुदायिक संस्था राम्रा छन्, त्यसलाई हामीले पुरै एउटा नमुनाको रूपमा पनि लिन सकिन्छ। तर दूर दराजमा जहाँ विद्यार्थीहरू बस्ने ठाउँ छैन, पढ्ने ओत छैन, शिक्षकहरूको व्यवस्था छैन, ती विद्यालयलाई हेरेर निजी शैक्षिक संस्थालाई रहनु हुँदैन, यिनले गरेको योगदानलाई अवमूल्यन गर्नुपर्छ भन्दा त्यो यथार्थ परक हुन सक्दैन। त्यसैले यसमा दुईटा पक्ष के कमजोरी देखिएको छ भने हामी निजी शैक्षिक संस्थामा काम गर्ने शिक्षाकर्मीहरूले हामीले गरेको योगदान राज्यलाई र समाजलाई बुझाउन सकेका छैनौँ। यथार्थमा
कल्पना गरौँ यदि सामुदायिक संस्थाको मात्रै अस्तित्व रहने र निजी शैक्षिक संस्था नरहने हो भने नेपालको शिक्षाको अवस्था कस्तो होला त्यो हामी कल्पना गर्न सक्दैनौँ। आजभन्दा 30-35 वर्ष अगाडि नेपालमा गुणस्तरीय शिक्षा प्रदान गर्ने स्तरीय पूर्वाधार र गुणस्तर प्रदान गर्न सक्ने शैक्षिक संस्थाहरूको सङ्ख्या कम थियो अथवा भर्खरै स्थापना हुँदै थिए, विश्वास आर्जन गरिसकेको थिएन। त्यो अवस्थामा नेपालका विभिन्न ठाउँहरूबाट भारत लगायत विदेशमा गएर विद्यार्थीले पढ्थे। हामीले 4 कक्षा पढ्ने सानो नानी बाबु दार्जिलिङ, कालिम्पोङ, नैनीताल, देहरादुन इन्डियाका सहरहरूमा जान्थे। आमा बाबुबाट छुट्टिन्थे। एउटा ठुलो पीडा उनीहरूले बेहोर्थे। ठुलो धनराशि विदेशमा गएको थियो। अहिले कम्तीमा कक्षा 10 सम्म पढ्ने विद्यार्थीहरू नेपालमै विश्वस्त भएका छन्। अभिभावकहरूले निजी शैक्षिक संस्थालाई विश्वास गरेर यहाँ पढाउनु भएको छ। ती बच्चाहरूले सुख पाएका छन्, अभिभावकले सुख पाउनु भएको छ, राज्यको पुँजी पलायन भएको छैन। यहाँका दक्ष अनुभवी शिक्षक प्राध्यापकहरूले रोजगारी पाएका छन्। त्यसले गर्दा शिक्षाको विकासमा निजी शैक्षिक संस्थाको ठुलो योगदान छ। अब एउटा दुर्भाग्य भन्नुपर्छ, हामी कहिलेकाहीँ सस्तो प्रचारको लागि, लोकप्रिय बन्नको लागि अलिकति सस्ता नाराहरू दिने गर्छौँ। कता कता राजनीतिक प्रभाव पनि अलि बढी परेको छ र हामी लोकप्रिय बन्नको लागि अव्यवहारिक कुराहरू अलिक चर्को रूपमा उठाउने गरेका छौँ। सर, यसमा मैले थपेँ जस्तो निजी शैक्षिक संस्थाहरूको यत्रो कन्ट्रिब्युसन छ, त सरकारकै डाटामा पनि झन्झनै 30% विद्यार्थीहरू तपाईँले अकुपाई गर्नुभएको छ। तर यस्तो क्राइसिसको बेलामा जस्तो अब हिसान छ, प्याप्सन छ, एनप्याप्सन छ, प्राइभेट कलेज एसोसिएसन छ, अर्को टेक्निकल एडको छ, अरू धेरै संस्थाहरू छन्। त्यसले चाहिँ न विद्यार्थीलाई सही ढङ्गले एड्रेस गर्न सक्यो, न चाहिँ स्कुल कलेज सञ्चालकलाई एड्रेस गर्न आश्वस्त पार्न सक्यो र राज्यलाई चाहिँ दबाब सिर्जना गर्न सक्यो भन्दै तपाईँहरूले त केही पनि गर्न सक्नु भने यो बिचमा यसमा केही समस्याहरू आए सर। कस्तो रह्यो भने निजी शैक्षिक संस्थालाई बचाउन अभिभावकको पनि दायित्व हो। कल्पना गरौँ निजी शैक्षिक संस्थामा काम गर्ने शिक्षकहरूलाई हामीले सुविधा दिन सकेनौँ। उनीहरूको दायित्व ब्याङ्क लोनदेखि लिएर अरू जति पनि दायित्व छ त्यो पुरा गर्न सकेनौँ भने त ती संस्था रहँदैनन्। यदि निजी शैक्षिक संस्था रहेनन् भने त भोलि यिनै अभिभावकले आफ्ना बच्चालाई कहाँ पढाउनुहुन्छ त्यो त सम्भावना छैन। त्यति हुँदाहुँदै पनि सरले भने जस्तो यथार्थ के हो भने हामीले त्यो ढङ्गको कुरा उठान गर्न सकेनौँ र यसलाई अलिकति नेगेटिभ रूपमा लियो। हामीले प्रयास गऱ्यौँ, केही अनलाइन क्लासका कुराहरू गऱ्यौँ, विभिन्न माध्यमहरूबाट यसलाई प्रभावकारी बनाउन पनि खोज्यौँ। यद्यपि 100% नतिजा हामीले प्राप्त गर्न सकेनौँ र सबै ठाउँमा त सम्भव छैन। तर धेरै राम्रो भएको छ। धेरै विद्यार्थीहरू सम्पर्कमा आएका छन्, उनले पढ्न पाएका छन्। 4 महिना राज्यले यत्रो ठुलो चाहिँ क्षेत्रलाई सम्बोधन गरेन, यसमा तपाईँहरूको कमजोरी किन रह्यो? हामीले दबाब सिर्जना गऱ्यौँ, हाम्रो सुनवाई भएन। राज्य भनौँ न मन्त्रीसँग, हामी सचिवसँगदेखि लिएर यो सरोकारवाला सबै निकायहरूसँग हाम्रा कुराहरू राख्यौँ। हामी पनि एउटा महत्त्वपूर्ण संस्था हो र वास्तवमै भन्दा म सरलाई निवेदन गरौँ, अब बिस्तारै सबै क्षेत्र खुल्दैछ। यातायात खुल्दैछ, होटल खुल्दैछन्, सामाजिक अरू कामहरू खुल्दैछन्, तर विद्यालय कलेजहरू खुल्ने अवस्था तत्काल सिर्जना हुँदैन। किन भन्दा WHO र नेपाल सरकार स्वास्थ्य मन्त्रालयको मापदण्ड पुरा गर्दाखेरि हाम्रा शैक्षिक संस्थाहरू खोल्न केही समय पर्खिनुपर्ने हुन्छ। एकदम। अब अध्यक्षज्यूका म आएँ, जस्तो तपाईँहरूले चाहिँ आधारभूत प्राविधिक शिक्षामा जुन कन्ट्रिब्युसन गरिरहनु भएको छ, नेपाल सरकारको चाहिँ नीति तथा कार्यक्रममा पनि के छ भने 75% प्राविधिक शिक्षा र 30% चाहिँ अरू चाहिँ साधारण शिक्षाको कुरा गरिरहँदाखेरि तपाईँहरूको लगानी, तपाईँहरूको योगदान जे गरिरहनु भएको छ त्यसलाई चाहिँ राज्यले सही ढङ्गले एड्रेस गरेको छ अथवा तपाईँहरूले त्यो खालको प्रेसर बिल्डअप गर्न सक्नु भएन तपाईँहरूको संस्थाले? निश्चित नै राज्यले बुझिरहेछन्। प्रधानमन्त्रीजीको पद बहालीको प्रथम दिन नै उहाँले सम्बोधन गर्नुभयो कि अब राज्यको समृद्धिमा प्राविधिक शिक्षाको योगदान अनिवार्य छ, तसर्थ प्रत्येक स्थानीय स्तरमा सिटिभिटीबाट सम्बन्धन प्राप्त एउटा प्राविधिक शिक्षाको अवधारणा उहाँ लाउनु भएको छ र उहाँको परिकल्पना पनि सराहनीय छ र हामीहरू पनि त्यसै अनुरूप सरले अहिले धेरै राम्रो कुरा भन्नुभयो कि हाम्रो तन मन धन पसिना लगाएर निजी स्तरमा हामी संस्था सञ्चालन गरिरहेको छौँ। हाम्रो टेक्निकल एजुकेसनको पदार्पण त्यो बेलामा भएको हो जुन बेलामा यो देशको
मातृ मृत्यु दर बढी थियो, बाल मृत्यु दर बढी थियो। देशको धेरै जिल्लामा सडक पुगेको थिएन। आजको डेटमा निजी स्तरबाट सञ्चालित जनशक्तिको कारणले, सिटिभिटीबाट उत्पादित प्राविधिक जनशक्तिको कारणले देशको मातृ मृत्यु दर घटेको छ, बाल मृत्यु दर घटेको छ, इभन कि पशुपालन मृत्यु दर पनि घटेको छ र देशको कोना कप्चासम्म बाटो घाटो निर्माण भएको छ। इभन कि प्रत्येक भूकम्पको बेलामा यही निजी स्तरबाट उत्पादित जनशक्तिले देशको कोना कप्चामा गएर काम गरेको छ। अहिले वैश्विक महामारीको बेलामा पनि फ्रन्ट लाइनमा बसेर यही सिटिभिटीबाट उत्पादित जनशक्तिले यो महामारीसँग लडिरहेको छ। यो सर्वविदित छ। यसलाई राज्यले बुझेर पनि केही नीति निर्माताकर्ताले, केही व्यक्तिको स्वार्थको कारणले आज हाम्रो निजी संस्थाबाट उत्पादित जनशक्ति ओझलमा परेको हो। यसलाई हामी पनि स्वीकारिरहेको छौँ र देशले पनि यसलाई निजी स्तरको योगदान, निजी स्तरबाट उत्पादित जनशक्तिको योगदान सम्पूर्ण विश्वले देखिरहेको छ। यसमै अब तपाईँले रोजगारी सिर्जना गर्नुभएको छ, एउटा चाहिँ एकदम सिपमूलक जनशक्ति उत्पादन गर्नुभएको छ र यो अहिले राष्ट्रिय चिकित्सा ऐन जुन 2075ले गर्दाखेरि तपाईँलाई यो टिएसएसी र यो तपाईँलाई केही अप्ठ्यारो पर्यो भन्ने लाग्छ, यसमा चाहिँ के छ तपाईँको? राष्ट्रिय चिकित्सा शिक्षा ऐन जुन छ त्यो हामीलाई के लाग्छ भने यो उच्च शिक्षाको लागि हो। हामी टिएसएलसी र डिप्लोमा लेभल यो स्कुल शिक्षा हो, 12 क्लासभन्दा तलको शिक्षा हो। त्यो कारण हामीलाई लाग्दैन कि यो व्यवधान गर्छन्, तर केही बुन्दाको कारणले आज हाम्रो टिएसएलसी प्रोग्रामको स्वास्थ्य कार्यक्रम प्रभावित भएको हो। स्पष्ट लेखेको छ अनुच्छेद 15 को 4 र 5 मा यो ऐन प्रावधान हुने बित्तिकै कुनै पनि टिएसएलसी को स्वास्थ्य कार्यक्रम चलाइने छैन। त्यसैको साथै त्यो 5 नम्बरमा के लेखेको छ भने तोकिए बमोजिम मापदण्ड पूरा गरेर यसलाई स्तरोन्नति गर्नु छ। त्यो मापदण्ड कोले तोक्छन्? मापदण्ड तोकेपछि अहिलेसम्म मापदण्ड कसैले बनाएको छैन, कसैले तोकेको छैन, स्तरोन्नतिको कुनै कुरा उठेको छैन। तसर्थ म तपाईको टिभीको माध्यमबाट यो राज्यलाई के आग्रह गर्न चाहन्छु भने ठीक छ, हामी राज्यको नीतिको साथ चल्नको लागि प्रतिबद्ध छौँ, साथै हाम्रो संस्थालाई अपग्रेड गर्नमा पनि तदारुकता दिनको लागि तपाईकै टिभीको माध्यमबाट म आग्रह गर्छौँ र सरकारसँग पनि अविलम्ब यसलाई अपग्रेड गर्नको लागि आग्रह गर्छु। नारायण सर, अब यो जस्तो तपाईँहरूको छात्र सङ्गठन यो शिक्षा क्षेत्रमा धेरै काम गर्ने छात्र सङ्गठनले जस्तो बिचमा तपाईँले भर्ना गर्ने पनि कुरा गर्नुभयो, महामारीको बिचमा पैसा पनि माग्नुभयो, बिल पनि पठाउनु भयो। अब यो बिचमा एससीको आन्तरिक मूल्याङ्कन पछि अब यो 11 को भर्नाको पनि करण चलिरहेको छ। त्यसकारणले यो बिचमा सरकारले त हेरेन स्टेक होल्डरले चाहिँ स्कुल कलेज सञ्चालकहरूलाई त्यति धेरै आश्वस्त पार्न नसकेको पनि गुनासो आछ। किन यी सङ्गठनहरूले अलि म्याच्योर्ड खालको, अलि दूरगामी खालको निर्णयहरू गर्दैनन्? यसमा केही समस्या हाम्रा कस्ता रह्यो भने आधारभूत रूपमा हाम्रो नयाँ सेसन जुन स्कुलको कुरा गर्दाखेरि चैतमा सेसन सकियो र नयाँ सेसन वैशाखबाट सुरु भयो। चैतमै लकडाउन सुरु भइसकेको थियो र हाम्रो माग विशेष गरी निजी शैक्षिक संस्थाहरूको माग के पनि हो भन्दा राज्यले सामुदायिक संस्थामा तपाईँहरूको विद्यार्थी कति छ त्यसको अभिलेखीकरण गर्नुहोस् भनेर भन्दाखेरि हाम्रा पनि विद्यार्थीहरू कतिपय अहिलेको महामारीले गाउँमा जानुपर्ने अवस्था छ, फर्केर आउन नसक्ने अवस्था पनि सिर्जना भएको छ। त्यसैले हामीले अभिलेखीकरण गर्न पाउनुपर्छ भनेर हामीले एउटा जोरदार माग उठायौँ। तर यसलाई कसरी जोडियो भने विशेष गरी केही प्रचार माध्यमहरू, पत्रिकाहरू अथवा
कहीँ जिम्मेवार निकायहरूबाट पनि यो पैसा उठाउनको लागि भर्ना गर्नको लागि मात्रै यो गर्न खोजियो भनेर यसलाई हरेक कुरालाई पैसासँग जोड्यो। पैसा एउटा पक्ष हो। वास्तवमा एउटा हामीले यथार्थ बुझ्नुपर्ने कुरो के हो भने निजी शैक्षिक संस्थाको सञ्चालन खर्च उठ्ने माध्यम दुईटा छ। एउटा लगानीकर्ताले स्वयं लगानी गर्छ, त्यो सुरुमा मात्रै गर्छ। त्यस पछाडि त्यो सेवाग्राही जसले त्यहाँ सेवा लिन्छ, विद्यार्थीहरूले अभिभावकले पैसा तिर्नुहुन्छ र त्यो बापतको सुविधाले संस्था चल्ने गर्छ। अब सधैँ लगानीकर्ताले पैसा लगानी गरेर संस्था चलाउन त सक्दैन। त्यहाँ आफ्नो लगानी बापतको उसले त प्रतिफल पनि खोजेको हुन्छ। यो पनि एउटा सेवा क्षेत्र हुँदाहुँदै व्यवसाय पनि हो। सेवालाई व्यवसायसँग जोडिएको छ। तर त्यो कुरोलाई नजरअन्दाज गरेर नितान्त लगानीकर्ताले आफैले मात्रै लगानी गरेर सम्पूर्ण व्यवस्था गर्नुपर्छ, अभिभावकबाट विद्यार्थीबाट शुल्क लिनु हुँदैन भन्ने किसिमको जुन एउटा अभियानको रूपमा अलिक चर्को भाषा लोकप्रिय बन्नको लागि कुराहरू उठाइयो, त्यो चाहिँ गलत थियो। कसले उठायो? राज्यले उठायो, अभिभावकले उठाए, मिडियाले उठायो। मिडियाले र केही लब्ध प्रतिष्ठित शैक्षिक वर्ग जसले समुदायमा विभिन्न तत्त्वहरू छ। यद्यपि उहाँहरूलाई म भनौँ न विथ ड्यु रेस्पेक्ट उहाँहरूलाई लान्छना लाउन चाहन्न। र हाम्रो कमी के रह्यो भने हामीले ती सबै कुरालाई प्रष्ट ढङ्गले हाम्रो नेतृत्वले बुझाउन सकेन। यसमा नेतृत्वमा रहेको कारणले मेरो पनि सहभागिता हुनुपर्थ्यो, जति गर्नुपर्थ्यो योगदान पुगेन। तर ठिक ढङ्गले ठिक भाषा शैलीमा ठिक समयमा हामीले बुझाउन नसकेको हो र यो बिस्तारै बुझ्दै जानुहुन्छ र धेरै अभिभावक कन्भिन्स हुनुहुन्छ। जस्तो यसमै जस्तो तपाईँहरूले अहिले विद्यार्थी भौतिक रूपमा स्कुलमा आएको छैन, यो बारम्बार सोधिने प्रश्न हो। यो चाहिँ अभिभावकको तर्फबाट, शिक्षाविदको तर्फबाट, राज्यकै तर्फबाट पनि बारम्बार आउने प्रश्न चाहिँ के भन्दा नि विद्यार्थी भौतिक रूपमा स्कुल आएको छैन। अनि अनलाइन र भर्चुअलको क्लासको तपाईँहरू सङ्गठनहरूले नै सङ्घ संस्थाले नै पैसा लिन्न भन्नुभयो। अनि के को पैसा मागिरहनु भएको छ भन्ने प्रश्न चाहिँ आइरहेको छ। मैले सरलाई के निवेदन गर्न खोजेको कि तपाईँले सुरुमै सङ्गठनले चाहिँ अनलाइन भर्चुअल गर्दा पनि हामीले शिक्षकलाई तलब दिनुपर्छ, न्यूनतम चाहिँ तलब हामी विद्यार्थीसँग शुल्क लिन्छौँ भन्नुपर्छ कि तपाईँहरूले? यसलाई हामीले बुझाउन प्रष्ट सकेनौँ। कस्तो भयो भने हामीले अनलाइनको पैसा मागेका छैनौँ, तर एउटा शैक्षिक संस्था बाँच्नको लागि चाहिने हामी त भोलि यही अवस्था त एकै वर्ष रहँदैन। यो खुल्छ, विद्यार्थीलाई हामीले पठन पाठन गराउँछौँ। विगतदेखि सरकारले भर्ना गर भनेको छैन, अनलाइनको पैसा लिनुहुन्न भने के को पैसा, एडभान्समा पैसा के? मैले सरलाई के निवेदन गरेँ, अलिक प्रश्न पार्ने के खोजेँ भने यो संस्था बचाउने दायित्व पनि त अभिभावकहरूको हो। यद्यपि यो संस्था बचेन भने, यहाँका शिक्षकहरूले रोजगारीको रूपमा केही न्यूनतम भए पनि पारिश्रमिक पाएनन् भने यिनीहरू पलायन भए र निजी शैक्षिक संस्थाको अस्तित्वै रहेन भने यी विद्यार्थी कहाँ जान्छ? त्यसैले हामी यो शैक्षिक सत्रभित्र नै सबै बिहान दिउँसो बेलुका बिदा, जाडो बिदा, दसैँ तिहार बिदा यी सबैलाई प्रयोग गरेर राज्यले तोकेको समयमा हामी पढाउँछौँ। विद्यार्थीलाई दिनुपर्ने ज्ञान, सिप, संस्कार त हामी दिन्छौँ। त्यो दिइसकेपछि यसलाई चाहिँ अलिकति अगाडिबाटै केही एउटा हामीले पुरै दिनुपर्छ भन्न खोजेका छैनौँ। कम्तीमा शिक्षकलाई दिने खर्च र एउटा सानो सञ्चालन खर्चको रूपमा एउटा कम्प्रोमाइज गरेर, यद्यपि अभिभावकहरू त्यसमा सहमत हुनुहुन्छ, बाहिर जे जसरी कुरा आएको छ त्योभन्दा फरक छ। अभिभावकहरूले केही दिन हामीले क्लासहरू रोक्यौँ, रोक्दाखेरि ठुलो प्रेसर आयो, सर तपाईँहरूले संस्था सञ्चालन गर्नुहोस्, अरूले जे भने पनि हाम्रा बच्चाहरूले पढ्न पाएका छन्, केही कुरा सिकेका छन्, हामी न्यूनतम एउटा समझदारीको शुल्क दिन तयार छौँ भनेर अभिभावक पनि तयार हुनुहुन्छ, हामी पनि त्यहाँ सहमत गर्न तयार छौँ। तर बाहिरी माहौल नेगेटिभ भइदियो। यो शुल्ककै सन्दर्भमा जस्तो के पनि आरोप तपाईँहरूलाई लाग्छ भने निजी शैक्षिक संस्थालाई बारम्बार लाग्ने आरोप, 10औं वर्ष भयो, 20औं वर्ष भयो शैक्षिक संस्था चलाइरहनु भएको छ, घर जग्गा जोड्नु भएको छ, गाडीहरू जोड्नु भएको छ, स्कुल एउटा होइन अर्को साल अर्को थप्नु भएको छ। तर यो यस्तो क्राइसिसको बेलामा 2 महिना पनि धान्ने तपाईँहरूसँग फन्ड छैन। मैले सरलाई यो कुरो बुझाउनै पर्ने हुन्छ। केही शैक्षिक संस्थाहरू त्यो ढङ्गले चलेका छन्, तर सबैको अवस्था चाहिँ त्यो छैन। हामीले न्यून शुल्कमा गुणस्तरीय शिक्षा दिएका छौँ। यद्यपि राज्यले एउटा विद्यार्थीलाई एसएलसीसम्म एसईसम्म पढाउँदा जति खर्च गर्छ त्योभन्दा धेरै कम शुल्क लिएर हामीले विद्यार्थीलाई पढाइराखेका छौँ र हाम्रो त्यो प्रतिफल धेरै कम भएको हुनाले लामो समय धान्न सक्ने सबै अपरेटिङ कस्टमै धेरै पैसा खर्च भएको छ। त्यसैले हाम्रो बचतको अवस्था छैन। अनि अहिले चाहिँ टिचरहरूलाई र स्टाफहरूलाई चाहिँ स्यालेरी दिने सन्दर्भमा चाहिँ के गरिनु भएको छ? हामीले दिनुपर्छ, स्यालेरी दिनुपर्छ, किनभने उहाँहरू पनि बाँच्न पाउनुपर्छ, यो मुलुकको नागरिक हो। समस्या कहाँनिर छ भने हामीसँग कति छ र कति दिने सवालमा हाम्रो समझदारी बनिराखेको छ। हामी सम्बन्धित स्कुलले आफ्ना शिक्षकहरूसँग एक खालको सहमति गरेर संस्थाले सक्ने पैसा दिएको छ र दिनुपर्छ।
सत्य यही अब तपाईँले विद्यार्थीसँग अहिले पैसा उठाउन सकिरहनु भएको छैन हजुर अनि अब शिक्षकलाई अहिले टर्मिनेट गर्ने अवस्था पनि छैन, कर्मचारीलाई टर्मिनेट गर्ने अवस्था पनि छैन भनेपछि उहाँहरूलाई तपाईँले विद्यार्थीसँग उठाउन नपाउने, अभिभावकसँग उठाउन नपाउने, शिक्षक र कर्मचारीले तलब दिनुपर्ने, घरबाट तिर्नुपर्ने, ब्याङ्कको लोनहरू तिर्नुपर्ने, ब्याजहरू तिर्नुपर्ने, यस्तो अवस्थामा तपाईँले आफूलाई कसरी म्यानेज गरिरहनु भएको छ? यसलाई त विद्यार्थीबाट त केही नै शुल्क उठाउनै पर्छ। विद्यार्थीबाट केही शुल्क हाम्रो सर्टेन अवधिको कोर्स हुन्छ, जस्तै 36 महिनाको कोर्स छ भने त्यसलाई 4 महिना ब्रेक गरेर त्यो 36 को बदला 40 महिना कोर्सलाई पुरा गरेर त्यति सिप त दिनै पर्छ, त्यति सिप दिनै पर्छ, त्यो टिचरलाई राख्नै पर्छ। त्यो कारणले हामी विद्यार्थीबाट 36 महिनाकै शुल्क लिन्छौँ। त्यो प्याकेजमा लिनु लिन्छौँ। तपाईँले अहिले लिइरहनु भएको छ? अहिले त शुल्क लिएको छैन, तर विद्यार्थीलाई कोर्स पुरा गर्नेसम्म हाम्रो दायित्व कोर्स पुरा गर्ने हो। 36 महिनाको सट्टा 40 महिनामा कोर्स पुरा गर्छौँ र त्यो 40 महिनाको फी नलिकन 36 महिनाको नै फी लिन्छौँ हामी। अब यसैमा तपाईँले अलिकति यो सिटिभिटी 2045 सालको ऐनबाट छ, यो सिटिभिटी जस्तो पुरानै संरचनामा छ, यसको पुनर्संरचना गर्नु परेर यसलाई समय सापेक्ष अगाडि बढाउनु पर्ने कुरामा चाहिँ तपाईँको यो सङ्गठनले के सोचेको छ? सिटिभिटी कुन यस्तो अन्याय गरेछ कि यसलाई पुनर्संरचना गर्नुपर्ने छ? यो सिटिभिटी अहिले स्थापित विश्वव्यापी स्थापना भइसकेको छ। यसको प्रोडक्टले प्रत्येक वर्ष 100 को सङ्ख्यामा अमेरिकामा गएर रजिस्टर्ड नर्सको रूपमा, कनाडामा, युकेमा गएर काम गरिरहेको छ। सिटिभिटीलाई एउटा टेक्निकल युनिभर्सिटीको रूपमा डेभलप गर्नुपर्ने हो। यसलाई पुनर्संरचनामा त कहीँ पनि देखेको छैन। होइन, अब यो त सरकारले पनि 75% टेक्निकल शिक्षा भनिरहेको अवस्थामा यो अहिले सिटिभिटीको संरचना र यसले त सक्दैन स्रोत साधन। यही स्रोत साधनलाई यसैलाई डेभलप गरेर हामी गर्न सक्छौँ। सिटिभिटीको प्रत्येक राज्यमा इकाइ गठन भइसकेको छ, यसले सेन्ट्रलाइज गरेर काम गर्ने पनि गरिरहेछ र यसको पावर डिसेन्ट्रलाइज गरेर पनि काम गरिरहेको छ। यसलाई स्थानीय स्तरसम्म यसले गठन गरेर काम गरिरहेको छ। यस कुनै व्यक्ति नराम्रो हुन सक्छ, तर संस्थाको संरचना गर्न मैले केही देखेको छैन। सिटिभिटीले कुनै यस्तो अन्याय गरेको छैन। यसलाई पुनर्संरचना गरेर यसको कुनै ठाउँको इकाइ बनाएर राख्नेमा कुनै औचित्य स्वतन्त्र निकायकै रूपमा यसलाई चाहिँ स्रोत साधन चाहिँ दिएर अगाडि बढ्नुपर्ने छ। यसले एउटै अन्याय के गरेछ भने अहिलेको महामारीमा फ्रन्ट लाइनमा काम गर्ने जनशक्ति उत्पादन गरेर अहिले दिएको छ। यसको अलावा कुनै पनि अन्याय गरेको मैले देखेँ। त्यति जनशक्तिले त पुग्दैन नि त, ठुलो सङ्ख्यामा चाहिन्छ यसलाई। तर केही व्यक्तिको सेटिस्फ्याक्सनको लागि अहिले मध्यम स्तरीय जनशक्तिलाई उत्पादन गर्नमा रोक लगाइरहेको छ। जस्तै यो चिकित्सा शिक्षा आयोगको कारण मध्यम स्तरीय जनशक्ति टीएसएलसी भन्दा तलको जुन अहेब अनमी जुन कि गाउँको देशको कुना कप्चामा गएर अहिले धामी झाँक्रीलाई विस्थापित गरेर जुन काम गरिरहेको छ त्यो जनशक्तिलाई उत्पादन गर्न रोक लगाइरहेको छ। यो राज्यको गलत नीति हामी बुझ्छौँ। यसले राज्यलाई बिना प्रक्षेपण गरेर कति आवश्यकता छ हाम्रो त्यसलाई प्रक्षेपण बिनाको जुन यो जनशक्ति उत्पादनमा रोक लगाएको छ यसलाई हामी विरोध गर्दैछौँ र यस्तो जनशक्ति उत्पादन गर्नको लागि हाम्रो पडोसी देश भारतमा 2 साल अगाडिदेखि यो कार्यक्रम लन्च गरेको छ। यस्तो जनशक्ति उत्पादन गर्नको लागि त्यहाँ काउन्सिलबाट उत्पादन गर्ने। त्यसै भएर यो सिटिभिटीलाई चाहिँ नयाँ समय सान्दर्भिक बनाउनको लागि यसलाई पुनर्संरचना गर्नुपर्छ कि पुनर्संरचना गरेर होइन, यसलाई त जन डेभलप गरेर यसलाई एउटा बजेट दिएर यसलाई टेक्निकल युनिभर्सिटीको रूपमा डेभलप गरेर यसलाई स्थापना गर्नुपर्छ। यसलाई टेक्निकल युनिभर्सिटीको रूपमा विकास गर्नुपर्छ। सर, अब म अलिकति प्रसङ्ग यो चाहिँ अब नयाँ करिकुलमको कुरो नै आज कक्षा विशेष गरी कक्षा 11 को सन्दर्भमा अब यो विश्वमा एकातिरको चाहिँ यो कोरोनाको महामारीले गर्दा नेपालमै पनि चाहिँ शैक्षिक वर्षको अहिलेसम्म घोषणा भएको छैन।
विश्व प्र्याक्टिसको कुरा गर्नु पनि करिकुलम अरू देशले घटाइरहेको कुरा पनि आइरहेछ। अब पाठ्यक्रम विकास केन्द्रले अहिले नयाँ कोर्स लाउने कुरा गरिरहेछ। यसमा चाहिँ तपाईँहरूको धारणा के छ? यो अहिलेको निश्चित रूपमा एउटा यो एकाडेमिक इयरमा हाम्रो टिचिङ लर्निङ समय कम हुन्छ। कम समयमा हामीले धेरै पढाउन सक्ने अवस्था रहँदैन र हाम्रो संस्था हिसानको नेतृत्वले पटक पटक त्यहाँ दबाब पनि करिकुलममा दिइराखेका छौँ र उहाँहरूको भनाइ के आएको छ भने यो आजको होइन, पहिला नै यसलाई चाहिँ निर्णय भइसकेको, यो यसलाई रोक्नु हुँदैन भन्ने कुरो भन्नुभएको छ। तर अहिलेको अवस्था विशेष अवस्था हो। विगतमा यो कोर्सले हामीलाई धानेको थियो भने अर्को 1 वर्षलाई के फरक पर्छ? किन भन्दा या त विगतमै हामीले गलत गऱ्यौँ भन्नु पर्थ्यो, आखिर त्यो पनि हामीले स्वीकार गरेर आएको र त्यसैको प्रोडक्टलाई हामीले उच्च शिक्षामाथि पढाइराखेका छौँ युनिभर्सिटीमा भने अहिले 1 वर्षलाई यही रूपमा लगेर यो विषम परिस्थितिमा नयाँ पाठ्यक्रम लागू गर्न सकिँदैन। यो सम्भावना पनि छैन र यो प्रभावकारी पनि हुँदैन। अर्को निवेदन मसलाई थोरै रोकेँ, हाम्रो यो निजी शैक्षिक संस्थाको मात्रै कुरो होइन, सामुदायिक विद्यालयमा झन्डै 36,000 दरबन्दी पुग्दैन। यो विषय पढाउने त्यहाँ शिक्षकहरू छैनन्। त्यसले गर्दा कोर्स राखिदिएर मात्रै करिकुलमको जिम्मेवारी पुरा हुँदैन। त्यसबाट अर्थ मन्त्रालयबाट बजेट पनि आउनु पर्यो। बजेट आउनु पर्यो र बजेट दिने सम्भावना कुनै पनि देखिएको छैन। त्यसैले गर्दा यो प्रभावकारी हुँदैन र बिचमा रोक्नुभन्दा अहिले नै लागू नगर्दा चाहिँ उपयुक्त। सर अन्तमा अब हामी सबै चाहिँ यो चाहिँ लकडाउन पनि खुल्यो, सबै कुरा अब नर्मल हुँदैछ। भलै अब हटस्पटको रूपमा राजधानी लिए पनि अब छोटकरीमा अबको चाहिँ बाटो के त हाम्रो? अब एउटा यथार्थ कुरो के हो भने शिक्षामा ठुलो लगानी नभइकन मुलुकको विकास हुन सक्दैन र शिक्षाको लगानी ओभरनाइट देखिँदैन। त्यसैले शिक्षा अब डिजिटलाइज हुनुपर्छ र ग्लोबल एजुकेसन सिस्टममा हामी जानुपर्छ। अब नेपालका विद्यार्थीले नेपाली विद्यार्थीसँग होइन, विश्व बजारका विद्यार्थीसँग कम्पिटिसन गर्नुपर्छ। त्यसैले शिक्षामा प्रविधिको विकास जरुरी छ। यस्ता महामारीले पनि हामीलाई केही कुरा सिकाएको छ। शिक्षा यो एउटा यस्तो टुल हो जसको लागि राज्यले ठुलो रकम अझै खर्च गर्नु जरुरी छ। राज्यले ठुलो रकम खर्च गर्नुपर्छ र निजी क्षेत्रले पनि यसलाई प्रविधिमा चाहिँ अलिक विकास अगाडि जानुपर्छ भन्ने त्यसको विकल्प अरू केही पनि छैन र शिक्षामा लगानी नगरिकन अरू पूर्वाधार विकासको अथवा मुलुकको विकासको जीवनस्तर उठ्ने कुराको कल्पना गर्न सकिँदैन। सर अन्तमा अब यो प्राविधिक शिक्षालयकै नेतृत्व गरिरहनु भएको छ, अब अन्तमा अब प्राविधिक शिक्षाको भविष्य के छ र अबको निकास के हो? निश्चय नै प्राविधिक शिक्षा यो विश्वको आवश्यकता भइसकेको छ। हामी दायाँ बायाँ माथि तल जे देखिरहेछौँ प्राविधिकको कारणले देखिरहेको छौँ। आज हामी यहाँ एउटा बन्द कमरामा कुरा गरिरहेछौँ, यो विश्वले देखिरहेको छ। यो प्राविधिक कारणले हो। यो प्राविधिकको कारणले नै आज विश्व यति उन्नति गरेको छ र प्राविधिक शिक्षा घर घरमा आवश्यकता भइसकेको छ। यो 70% होइन, विदेशमा 90% स्टुडेन्ट टेक्निकल एजुकेसन लिएर नै अगाडि बढिरहेको छ। त्यही टेक्निकल एजुकेसनको विकासको कारणले आज अमेरिका यति विकसित भएको छ, कोरिया त्यति विकसित भएको छ। हामी पनि त्यही दुनिया 5G 6G मा गइसकेको छ। हामी 0G र 2G 3G मा बसेर काम चल्नेवाला छैन। अब प्रत्येक युवालाई प्राविधिक शिक्षासँग जोड्नुपर्छ र प्राविधिक शिक्षा दिएर यो देशको विकास गर्नुपर्छ र हाम्रो प्रधानमन्त्रीको जुन सपना छ त्यसलाई साकार गर्नुको लागि प्राविधिक शिक्षा आजको आवश्यकता भइसकेको छ। हस्, धन्यवाद। आजको बहस यहीँ सकिएको छ। आदरणीय दर्शकबिन, हाम्रो पाहुनाहरूलाई धन्यवाद दिँदै यो टेलिभिजन हेर्दै गर्नुहोला। आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।